नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले आफू देउबा समूहमा नलागेको बताएका छन्। 14 महाधिवेशनमा संस्थापन इतर समूहको प्यानल नै बनाएर चुनावी मैदानमा होमिएका शेखर पछिल्लो समय देउबा निकट भएको आरोप लागेकै बेला उनले आफू देउबा समूहमा नपुगेको स्पष्टीकरण नै दिएका हुन्। सभापति देउबासँग शेखर मिल्यो भनेर चर्चा चलिरहेको छ। केमा मिल्यो म आफै बुझ्न सकेको छैन उनले भनेका छन्। साथै उनले सभापतिले बोलाएको बेला मात्रै आफू भेट्न गएको तर भेट्न आउँछु भनेर आफूले समय लिएर सभापति देउबालाई नभेटेको समेत बताए। सभापति देउबासँग केमा मिलेको हो खुलाइदिन समेत शेखरको आग्रह छ। शेखरजीसित केमा मिल्यो मैले त्यो पनि आजसम्म पनि बुझ्न सकेको छैन। तपाईँहरूले लेखिरहनुहुन्छ यो शेरबाजीसित मिल्यो भनेर किन लेखिरहेको मैले त बुझ्नै सकेको छैन। के कुरामा मिल्यो शेखर जाँदैन भनेर भन्नुभयो नि पहिले जाँदैन थियो भन्नुभयो पहिले बोलाउँदैन थियो त जाने कसरी शेरबाजीले बोलाउनुहुन्न थियो त म जाने कसरी। साथी उनले मिल्ने भनेको त एजेन्डा हो कतिपय विषयमा सभापतिका निर्णय गलत छन् भनेर मैले नै भनेको छु भन्दै यसबारे सञ्चार माध्यमहरूले नदेखेको र नलेखेको गुनासो समेत पोखे। संस्थापन इतर समूहमा फाटो ल्याउन यस्ता कुरा आइरहेको उनको आरोप छ। महाधिवेशनमा 40% मत पाएको र यसलाई कसरी 60-70% बनाउने भन्नेतिर पो सोच्नुपर्ने बेला यस्ता आरोप लगाउने काम गर्न नहुने उनको सुझाव थियो। के हो भने नेपाली कङ्ग्रेसलाई भोलि मजबुत कसरी बनाउने हो भोलि कसरी हामीहरू अगाडि जाने यो जुन 40% भोट हामीहरूले पाएका छौँ हाम्रो ग्रुपले भनौँ न त्यो 40%लाई 60% तपाईँले कसरी बनाउनुहुन्छ 70% कसरी बनाउनुहुन्छ भन्ने न हामीले सोचेर जानु पर्यो। कसैलाई गाली गरेर कसैलाई एट्याक गरेर 14 महाधिवेशनमा वर्तमान राष्ट्रपति र तत्कालीन वरिष्ठ नेता रामचन्द्र पौडेल सभापति शेरबहादुर देउबा समूहमा पुगेसँगै संस्थापन इतरको नेतृत्व शेखर कोइरालाले गरेका थिए जो महाधिवेशनमा देउबा इतर समूह बनाएर चुनावी मैदानमा नै होमिए। यद्यपि उनी पराजित भए तर महामन्त्री गगन थापा उपसभापति धनराज गुरुङ सहित केही पदाधिकारी र करिब 40% केन्द्रीय सदस्य आफ्नो पोल्टामा भित्र्याउन भने सफल भए। आज उनी शेखरलाई देउबा निकट भएको आरोप लाग्ने गरेको छ। खास गरी संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्न खोजेका उनलाई उक्त समूहकै गगन थापाले रोकेर आफू अगाडि सरेसँगै केही चिसिएको सम्बन्धपछि उनलाई यो आरोप लाग्न थालेको हो। यति मात्रै होइन महामन्त्री गगनले संसदीय दलको नेता फेर्न र अर्ली महाधिवेशनको कुरा उठाउन थालेसँगै केही झस्किएका शेखरले संयमित भएर पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्ने बताउँदै आएका छन्। अर्को कुरा नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्नु अघि संस्थापन इतर समूहको परम्परा तोडिएसँगै पनि यो विषयले थप चर्चा पाएको थियो। पार्टीको 25 वरियतामा रहेका उनले बैठकमा राखेका धारणामा संस्थापन समूहको आलोचना कम थियो भने आफ्नो समूहको तर्फबाट भन्नै पर्ने कुराहरू मात्रै भनिएको थियो। केन्द्रीय कमिटीको बैठकमा त देउबासँग सभापतिको प्रतिस्पर्धा शेखर होइन कि शेखरको समूहबाट महामन्त्री बनेका थापा देउबाको प्रतिस्पर्धी जस्तै देखिएका थिए। यी र यावत गतिविधिले शेखर देउबा कित्तामा उभिएका हुन् कि भन्ने सहजै अड्कल काट्नेहरू प्रशस्तै छन्। 7 स्टार फोकेका लागि राजनीतिक ब्युरो।